हेर्नुहोस् त, छिमेकी राष्ट्र बङ्गलादेशमा भएको आन्दोलन, जुन विद्यार्थीहरूको लागि कानुन कोटा संरक्षणको विद्युत विषयमा लिएर जुन संविधान संशोधन भएको थियो, त्यो विषयमा हेर्नुहोस् त, विद्यार्थीहरूले आन्दोलन गरिकन प्रधानमन्त्री शेख हसिनाको निवासमा पुरा उ गरेर प्रधानमन्त्री 15 वर्षीय प्रधानमन्त्रीको कार्यकाल चाहिँ समाप्त पार्नलाई कति सम्मान, जस्तो श्रीलङ्का, बङ्गलादेश, यस्तै अफगानिस्तान, धेरै ठाउँहरूमा यस्तो आन्दोलनहरू भइसकेका छन्। यस्तै आन्दोलनको खाँचो नेपालमा पनि भए जस्तो लाग्छ। नेपाली युवाहरूलाई विदेश बेचेर खाना बोकेका नेपाली राजनीतिज्ञहरूलाई यो डरो झापड हुनसक्छ। यसरी नै नेपालका विद्यार्थीहरूले पनि यसरी नै यो कामहरू गर्न सक्यो भने नेपाली युवाहरू विदेश बेचिनु पर्ने थिएन होला, बेचिनु पर्दैन होला भन्ने लाग्छ। अनि नेपालमा पनि यही हालत नआउला भन्न पनि सक्दैन, कुनै दिन अवश्य पनि आउनेछ। बङ्गलादेशको शेख हसिना, श्रीलङ्काको जस्तै हालत, श्रीलङ्का बङ्गलादेशको हालत हेर्नुहोस् अहिले कस्तो भयो, कस्तो थियो र कस्तो भयो हेर्नुहोस्। बङ्गलादेशका प्रधानमन्त्री निवासमा सम्पूर्ण सामानहरू पनि लुटपाट भएको छ, चोरी भएको छ। चोरी भन्नुभन्दा पनि आन्दोलनमा आन्दोलनकारीले जफत गरेका छन् सम्पूर्ण चिजहरू। हो, यस्तो चिज चाहिँ नेपालमा पनि नहोला भन्न सकिन्न। नेपालका विद्यार्थीहरू नेपाली राजनीतिका झोलेहरू बनेका छन्, झोलेहरूले चाहिँ बेलैमा सचेत हुनुपर्ने अवस्था छ। धन्यवाद।